हामी यति बेला दार्जिलिङको मामरिङ भन्ने ठाउँमा छौँ र यति बेला हामी मामरिङ हिमालयन फिचर्समा छौँ। यति बेला यो देख्दै गरेको चाहिँ हिमालयन फिचर्स मामरिङ हो। अनि यहाँ हाम्रो पास्टरबाउको रेसिडेन्स। अनि म आज तपाईँलाई यो चाखलाग्दो इन्ट्रेस्टिङ कुरा देखाउन गइरहेको छु। यो टोक्ने छुर्पीको फ्याक्ट्री कसरी चाहिँ बनाउँछ है, यो प्रोसेसको कुराहरू म देखाउन चाहन्छु। तपाईँले अहिले देख्दै गरेको यो प्रोसेसमा छ। अनि यहाँ देख्नुहुन्छ है, यो चाहिँ छुर्पी हो, यो टोक्ने छुर्पी। यो अहिले बनाउँदै गरेको प्रोसेस। भाइ यसलाई चाहिँ दुधलाई उमालेर है भाइ, अलिकति भनिदिनुहोस् कसो गर्छ भाइ? दुधलाई उमालेर चाहिँ तपाईँको यसलाई फटाउनु पर्यो। फटाएपछि त्यसपछि छेना निस्किन्छ, यसलाई चाहिँ चिप्टाउनु पर्यो है। कसरी देखाउनुहोस् ल प्रोसेस ल। भेरी इन्ट्रेस्टिङ। हेर्नुहोस् है, तपाईँ दर्शकहरूले हेर्न सक्नुहुन्छ। हामीले छुर्पी त खान्छौँ, तर यो कसरी बनाउँछ यो प्रोसेस हामीलाई थाहा थिएन। ठिक अहिले यो प्रोसेसको कसरी बनाउँदो रहेछ है। यसमा हालेर चाहिँ त्यहाँदेखि कम्प्रेसन थिच्छ है भाइ। हजुर, यसलाई भिजेर नटले कस्नु पर्यो। त्यसपछि बेलुकी फेरि तपाईँको निकालेर चाहिँ पिस गर्नु है। ए है, तपाईँले हेर्नु सक्नुहुन्छ यो प्रोसेस पनि। यसरी यो रहेछ नि त प्रोसेस। टोक्ने छुर्पी चाहिँ यसरी बनाउँदो रहेछ है। कति इन्ट्रेस्टिङ कुरा। यो कति किलो दुधको होला भाइ है? तपाईँको अलि 100 लिटर यसको त अहिले है 100 लिटरको यो 100 लिटर्स दुधको चाहिँ यसरी बनाउँदो रहेछ। खालि दुध मात्रै है भाइ, प्योर है? अरू के मिक्स हुन्छ? यसलाई दुधलाई चाहिँ प्योर दुधलाई चाहिँ ल्याएपछि मेसिनमा पेल्नु पर्यो। यो मेसिनमा पेलेपछि तपाईँको मेसिनमा यो भयो क्रिम घिउको लागि। यो क्रिम भयो घिउ दुधबाट काटेको हो। अनि तपाईँको यसपट्टि चाहिँ मठा झर्छ। मठा झरेको चाहिँ तपाईँको यो छेना। ए यो मेसिन एकताल देखाइदिनु नि खोलेर। तपाईँहरूले हेर्नु सक्नुहुन्छ है, मेरो जति दर्शकहरू छ है, यो मेसिन रहेछ मेन। अनि यो मेसिनमा अलिक प्रोसेस बताइदिनुहोस् न। सामानहरू माथि रहेछ है, कसो प्रोसेस गर्छ अलिक बताइदिनु सक्नुहुन्छ? दुध चाहिँ कहाँ हाल्नुपर्ने हो? तपाईँको दुध चाहिँ ए कहाँ राख्छ? यसो राख्यो है। राखेपछि यसको यो दुईटा पाना लाग्छ। एकपट्टि मठा झर्छ, एकपट्टि चाहिँ क्रिम झर्छ कि। क्रिम चाहिँ त्यो घिउ बनाउने है, मठा झर्ने चाहिँ छुर्पी। त्यहाँदेखि त्यसलाई चाहिँ प्रोसेस चाहिँ उमाल्नु पर्यो। हजुर, उमालेर त्यहाँ चुलामा यो सरी यो फिटकेरी पास राखेको है, यो हालेर चाहिँ फटाउनु पर्छ। ए फिटकेरी लगाएर है? हजुर। कति इन्ट्रेस्टिङ छ। अनि घिउ पनि तपाईँको कति रोजाना कति निकाल्नुहुन्छ? दिनमा तपाईँको हजुर। हामी पास्टरबाउ पनि हुनुहुन्छ, तपाईँ बोल्नुहोस्। पास्टर मेरो च्यानल छ कि। ए हजुर। पास्टर हाम्रो पास्टर गिदन हिमालयन फिचर्स मामरिङको पास्टरबाउ हुनुहुन्छ, सिनियर पास्टरबाउ। अनि आज म हिजो आइपुगेर यहाँ उहाँसँग बसेको छु। उहाँको यो छुर्पी बनाउने फ्याक्ट्री है पास्टरबाउ कहिलेदेखि सुरु गर्नुभएको? यो त झन्डै होला 27 वर्ष जस्तो है पास्टरबाउ। मैले गरेको। यो चाहिँ हामीले यही गाउँकै लोकल दुधहरू ल्याएर गर्छ। हजुर। अहिले तपाईँको कति जस्तो जान्छ मार्केटमा पास्टरबाउ यो छुर्पी? अहिले हाम्रो यो त हामीले
मन पऱ्यो पकाएर लान्छु अब त्यो उयो चाहिँ हुँदैन अब महिनामा 1 किलो भन्ने कुरा चाहिँ हुँदैन तर अहिले हप्तामा पनि पठाइहाल्छु कति जस्तोको बेच्छ होला महिनामा त्यस्तै हुन्छ 1 क्विन्टलमा अलिक बेसी हुन्छ होला 1 क्विन्टल बेसी हुन्छ है 1 क्विन्टल चाहिँ कति पर्ला पासु मार्केट क्विन्टलमा अलिक बेसी नै हुन्छ 1 क्विन्टलमा प्राय झन्डै 150 केजीसम्म चाहिँ हामीले बेच्नु भयो है मलाई छुर्पी बेच्नुहुन्छ है किलो कति गरेर बेच्छ हामीले पर केजी यसलाई हामीले अहिले चाहिँ 650 650 गर्दाखेरि 100 किलोको कति आयो अलमोस्ट 6000 कति छ 60 किलोको त 65,000 है एक तलमा है त्यो चाहिँ कहिले चाहिँ जान्छ पशु त्यो त हामीले दिन पर डे नै होइन पर डे होइन हामीले त्यस्तै हप्तामा हप्तामा अलमोस्ट 60,000 को उहाँको छुर्पी मार्केटमा जाँदो रहेछ त्योभन्दा बढी नै हुन्छ तपाईँको यो छुर्पी पुरा डिमान्ड होला नि त पासु हजुर दोकानमै डिमान्ड हुन्छ यसलाई चाहिँ हामीले पिस कटिङ गर्छौँ त्यो कटिङ गरेर बेच्नुहुन्छ है अब यसलाई चाहिँ लामो पनि बिक्री हुन्छ तर यो चाहिँ अलिकति कम्ती रेट हुन्छ ए लामो छ तर यसलाई अलिकति हामीले कलर गरेर हामीले कटिङ गरेर नै यसकै दाममा कति राम्रो यसमा त्यो कलर गर्नुहुन्छ पर्छ हो हजुर यसमा चाहिँ कलर गर्छ है अब यो तपाईँले देख्दा त्यो र छुर्पी अब यो कति दिनको राख्नु भएको पर्छ यो त हामीले यो त 3-4 दिनको भयो अब कहिलेसम्म चाहिँ ठिकै हुन्छ हप्ता 15 दिनमा चाहिँ ठिक हुन्छ ए है कडा हुन्छ नि त है बाहिर घाममा त सुकाउनु पर्दैन पर्दैन यो यतिकै गइहाल्छ है पऱ्यो त्यसमा हामीले यो घिउ पनि बनाउँछौँ है यो चाहिँ जस्तो मिसिनमा पेलेर त्यसको फ्याट चाहिँ एकपट्टि निक्लिन्छ त्यसको त्यो फ्याट काटेर दुध चाहिँ त्यो एकपट्टि निक्लिन्छ त्यसले गर्दा त्यो दुधको चाहिँ हामी छुर्पी बनाउँछौँ जुन चाहिँ त्यो फ्याट निक्लेको अनि त्यो जुन चाहिँ क्रिम हुन्छ त्यो त्यसको चाहिँ घिउ बनाउँछौँ कति राम्रो है पासुलाई म एउटा प्रश्न गर्नु पऱ्यो है तपाईँ पासु हुनुहुन्छ होइन अब यस्तो दुर्गम ठाउँमा तपाईँले जुन चाहिँ एउटा प्रोग्रेसिभ काम गर्नुभएको छ है जो चाहिँ तपाईँले र अब यो म चाहिँ सराहना गर्छु तपाईँलाई किनभने मान्छेले इम्प्लोइमेन्ट खोजिरहेको हुन्छ होइन मान्छेले नोकरी छैन मान्छेले भन्छ तर तपाईँले हेर्नुहोस् त कति उदाहरण है हप्तामा अब 65,000 भनेपछि त्यो चाहिँ राम्रो तपाईँको कमाइ हो सो यही कमाइबाट नै पासुको सेवाकाई है हाम्रो हप्तामा चाहिँ नभएर हाम्रो महिनामा भनौँ न त्यसमा चाहिँ हामीले त्यस्तै 80,000 को चाहिँ अब जान्छ यो घिउ अनि यो छुर्पी गरेर टोटल गरेर त्यसमा हामीले यो पनिर पनि हाम्रो डिमान्ड है पनिर पनि है पासु बिहा मरौ कार्यक्रममा चाहिँ हामीले पनिर पनि बनाउन सक्छौँ तपाईँले अब के सन्देश दिन चाहनुहुन्छ जस्तो इक्जाम्पल अब अहिले नानीहरू अनइम्प्लोइड छ होइन हुनु त अब आफ्नो गाउँमा छ जग्गा जमिन भएको छ है गाई बस्तु थुप्रै छ होइन तपाईँ के सन्देश दिन सक्नुहुन्छ जसरी तपाईँ एउटा सिनियर पास्टर होइन यत्रो साल तपाईँले एउटा उदाहरण देखाउनु भयो जुन बिजनेस अगाडि बढ्दैछ तपाईँ के सन्देश दिनुहुन्छ अब अहिले त भनौँ भनेदेखि नोकरी छैन सबै मान्छे बेकारी छ है तर अहिले हामीले जुन प्रकारले यो एउटा सानो व्यवसाय हामीले गरिराखेका छौँ र अब म चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई अहिले हामीले यही सानो एउटा उद्योग एउटा धन्दा गरेर पनि हामीले अब हाम्रो सेवाकाई चाहिँ हामीले गर्न सक्छौँ र आउनेवाला पिँढीहरूलाई पनि यही म भन्न चाहन्छु कि हामीले सानो यस्तै कतिवटा यस्तै उद्योग धन्दाहरू गरेर पनि हामीले जीविका चलाउन सक्छौँ हामीले सेवाकाई गर्न सक्छौँ अब मैले 25-30 वर्ष भयो होला र हुन त हाम्रो अहिले केही छैन हामी बस्तीमा छौँ तरै पनि अहिले हामीले यही काम गरेर नै कसैलाई डिपेन्ड गर्नु परेको छैन कसैमाथि डिपेन्ड गर्नु परेको छैन कति राम्रो हामीले अहिले यस प्रकारले नै सेवाकाई गरिराखेका छौँ कति राम्रो हाम्रो सेवाकाई बढिरहेको छ अहिले भन्नु र हामीले यही काम गरिरहेका छौँ तपाईँको यो बिजनेस सँगसँगै अरू कुनै छ तपाईँको बिजनेसहरू अरू बिजनेस त छैन मेरो दोकान छ सानो दोकान छ है चाहिँ एउटा सुन्तलाहरूको लागि नै गुवालाको लागि यहाँबाट गर्छु
कति राम्रो अरू गाउँको- के छ त्यही हो गाई बस्तु सुँगुर गाउँको दुध चाहिँ तपाईँ यहाँ थुपाएर कति 100 किलो दिनमा चाहिँ त्यस्तो हुन्छ 100 किलोभन्दा बढी छ अहिले ए है 150 लिटरभन्दा अलिक बढी हुन्छ होला सबै नै ल्याउँछ दुध है हजुर, सबै आउँछ र धेरैवटा छ यस्तो उयोहरू गाउँमा मैले मात्रै होइन कि तपाईँले सुरु पहिला गरेर पहिला चाहिँ सुरु गर्दा चाहिँ मै मात्रै थिएँ भने तर अरूले सिकेर है अहिले चाहिँ मेरोबाट सिकेर अहिले गाउँमा कति राम्रो पासो अहिले हामीले यो चाहिँ हप्ता 15मा दोकानमा डिमान्ड हुन्छ म तपाईँ दर्शकहरूलाई 20 किलो 15 किलो 10 किलो 40 किलो यस्तो प्रकारले कटिङ छुर्पी हामीले पठाउँछौँ हो पठाएर चाहिँ अनि उनीहरूले पनि पेमेन्ट गरिदिइहाल्छ कति राम्रो हजुर म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले मण्डलीमा जहीँ समाजमा पनि अनइम्प्लोइमेन्ट छ पास्टर बाउले उहाँले दुःख गरेर आजबाट 30 वर्ष अगाडि पास्टर सुरु गर्नुभयो तर हेर्नुहोस् त उहाँले यो बाटो देखाएको कारणले गर्दा आज गाउँमा कति जस्तो ठाउँमा यस्तो बनाउँछ पास्टर यो अहिले बनाउँछ तपाईँको 2-3 जग्गा बनाउँछ 2-3 जग्गा बनाएर हेर्नुहोस् त कत्रो राम्रो बिजनेस म तपाईँलाई पनि इन्करेज गर्न चाहन्छु यो प्रोसेस के हो होइन हामी सिक्किमतिर पनि गाई पालन धेरै छ यो छुर्पीको बिजनेस पनि हामीले गर्न सक्ने रहेछ फर्स्ट अफ अल धेरै धन्यवाद तपाईँको भ्यालुएबल टाइम भ्यालुएबल सजेसनले धेरैजनाको ज्ञान बढ्नेछ अनि धेरैजनाले यसरी जीविकाको लागि अगाडि बढ्न सक्छौँ पास्टर है यो प्रोसेस है पास्टर अब यसलाई अहिले हालेको देखि मैले यसलाई चाहिँ अब कहिले कतिसम्म राख्नुपर्छ भइहाल्छ बेलुका भइहाल्छ है त्यहाँदेखि यसलाई चाहिँ कटिङ गर्नु पऱ्यो फेरि है उस्तो गर है यस्तो ल खुसी लाग्यो पास्टर धन्यवाद है बडो इन्जोय गरिरहेको छु है यो चाहिँ चुला अनि यो छुर्पी तपाईँले देख्नुहुँदैछ यो पिस छ यसरी के अरे रोया के अरे सुदीप यहाँ यसो अलिक छेउमा जाउँ न एकदम देखाइदिउँ त यो कसरी पिसहरू यसो गरेर हालौँ त है यस्तो पिस छ यसलाई चाहिँ अब सानो सानो पलिस गरेर चाहिँ टुक्रा टुक्रा काटेर बेचिन्छ नि मार्केटमा यो हाम्रो यहाँनिर पनि टुरिज्म भएकोदेखिलाई हजुर यो त अन्त बाट पनि अलिकति है हजुर होमस्टे खोल्यो भने तपाईँ यो डल्लो चल्ने एकदम राम्रो हुन्छ हजुर एकदमै धन्यवाद पास्टर बाउ भेरी इन्ट्रेस्टिङ यो मेसिन्सहरू है पास्टर बाउ यहाँबाट चाहिँ हालेर चाहिँ एकपट्टिबाट घिउ निकाल्यो एकपट्टिबाट चाहिँ छुर्पीको लागि है प्रोसेसहरू है यो चाहिँ पास्टर बाउको रेसिडेन्स कति ब्युटिफुल रेसिडेन्स हामी एक रात बस्यौँ हिजो म कालिम्पोङबाट यहाँ बेलुकी 6 बजीमा आइपुगेँ अनि चाहिँ एकदम ब्युटिफुल ठाउँ मामरिङ एउटा सिटोङको एउटा सानो भाग पर्छ दार्जिलिङदेखि अलिकति टाढै हो त आज हामी यहाँ अल एचएफसीको यो कन्भेन्सन छ एक दिनको लागि त्यहाँ मैले बोल्नुपर्ने छ है प्रेज द लर्ड सबै कुराको लागि प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ